यहाँ सबैजनालाई नमस्कार। आज म चाहिँ जैविक विविधताको बारेमा यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। जैविक विविधता भने के हो र जैविक विविधताको सुरुवात कहाँबाट भयो अथवा कहिले भयो र जैविक विविधताका महत्त्वहरू, प्रकारहरू यसका के कस्ता छन्, अनि त्यसपछि आएर जैविक विविधतामा ह्रास देखिनुका कारणहरू र यसका समस्याहरू र समाधानहरूको बारेमा चाहिँ आज म तपाईहरु सामु केही कुराहरू गर्न गइरहेको छु। खासमा जैविक विविधता भनेको के हो भन्ने सन्दर्भलाई चाहिँ अगाडि बढाउँ। जैविक विविधताका प्रकारहरूको पनि कुरा गरौँ। केही कुराहरू म लेखाउँछु, त्यसपछि तपाईहरुलाई चाहिँ के गर्छु भन्दा यसको बारेमा चाहिँ बताउन जान्छु। हामी केही कुरा लेखौँ पहिला है। जैविक विविधताको परिभाषा लेखौँ अथवा परिचय, परिभाषा अथवा के गरौँ भन्दा परिचय गरौँ। खासमा जैविक विविधता भनेको के हो भन्ने सन्दर्भमा लेखौँ। जैविक विविधता भनेको के हो भन्ने सन्दर्भमा चाहिँ हामी कुरा गर्दैछौँ। यसको परिचय अथवा परिभाषा हामीले यसको बारेमा कुरा गर्न गइरहेका छौँ। यहाँलाई पनि केही कुराहरू जानकारी होस् भन्ने मेरो चाहना रहेको छ। पृथ्वीमा लेख्नुहोस्, पृथ्वीमा रहेका सजीव, प्राणी तथा वनस्पतिहरूको, प्राणी तथा वनस्पतिहरू, पृथ्वीमा रहेका सजीव, प्राणी तथा वनस्पतिहरूको भिन्नता, तिनीहरू बीचको फरकपन। भिन्नता भनेको तिनीहरू बीचको फरकपन, प्रकार, संख्या, हैन? यसका चाहिँ के हुन सक्छ? प्रकार हुन सक्छ, संख्या हुन सक्छ, यसका चाहिँ यिनीहरू बीचको भिन्नता हुन सक्छ, हैन? संख्या हुन सक्छ र तिनीहरू बीचको संयोजन, तिनीहरूको बीचको संयोजन नै के हो भन्दा जैविक, तिनीहरू बीचको संयोजन नै के हो भन्दा जैविक विविधता हो। तिनीहरू बीचको संयोजन नै के हो भन्दा जैविक विविधता हो। जैविक विविधता भनेको के भन्दा पृथ्वीमा जे जति जीवहरू, वनस्पतिहरू छन् तिनीहरूको एक आपस बीचको भिन्नता, तिनीहरू बीचको चाहिँ फरकपन अथवा तिनीहरू बीचको संख्या र संयोजन नै के भन्दा जैविक विविधता हो। यो कुरा हामीले बुझ्नुपर्ने छ। अब यति कुरा भइसकेपछि यसको अवधारणा अथवा यसको कन्सेप्ट कहिलेबाट सुरुवात भयो त? जैविक विविधता भनेको के हो, जैविक विविधताको चाहिँ सुरुवात कहिलेबाट भयो भन्ने सन्दर्भमा हामी कुरा गरौँ। अब यसको अवधारणा लेख्नुस् अर्कोमा, अवधारणा। यसको अवधारणा कहिलेबाट भयो त? यसको अवधारणा भन्ने कुरा गरौँ। सन् 1980 को दशकबाट यसको अवधारणाको सुरुवात भयो। कहिले भन्दाखेरिमा सन् 1980 को दशकबाट चाहिँ यसको चाहिँ अवधारणाको चाहिँ के भयो भन्दाखेरिमा सुरुवात भएको पाइन्छ। यसको अवधारणाको चाहिँ सुरुवात भएको चाहिँ पाइन्छ। कहिले भन्दा सन् 1980 को दशकबाट चाहिँ यसको अवधारणाको चाहिँ सुरुवात भएको पाइन्छ। यसपछि आएर सन् 1992 को पृथ्वी सम्मेलन सन् 1992 को के भन्दा पृथ्वी सम्मेलनमा पनि जैविक विविधता सम्बन्धी महत्त्वपूर्ण भूमिका छ। जैविक विविधता केसँग पनि सम्बन्धित छ भन्दा वातावरणसँग पनि सम्बन्धित छ। सन् 1992 को पृथ्वी सम्मेलनले पनि
जैविक विविधताको महत्त्वलाई चाहिँ के गरेको छ, अगाडि बढाएको छ। त्यस्तै गरेर आएर सन् 1997 कति, सन् 1997 को के छ भन्दाखेरिमा चाहिँ क्योटो प्रोटोकल, सन् 1997 को क्योटो हैन प्रोटोकल, यसले पनि जैविक विविधताको बारेमा कुरा गरेको छ। सन् 1997 को क्योटो प्रोटोकलले पनि जैविक विविधता सम्बन्धी चाहिँ के गरेको छ भन्दा आवाजहरू उठाएको छ। जैविक विविधताको संरक्षण कसरी गर्न सकिन्छ, वातावरण संरक्षणसँगका कुराहरू पनि यसले उठाएको छ। अर्को जाउँ, अब अर्को कुन होला तपाईँहरू लाग्यो, 2007 को सन् 2007 को बाली सम्मेलन, सन् 2007 को कुन भन्दा बाली सम्मेलन, यसले पनि जैविक विविधताको बारेमा केही न केही कुराहरू बोलेको छ। अब यसमा चाहिँ हामी अर्को एउटा छ, यो 2007 को अथवा 2007 को चाहिँ बाली सम्मेलन भयो, सन् 2007 को चाहिँ बाली सम्मेलन भयो। यसपछि अब हामी जान्छौँ, हामी अवधारणामै छौँ, यसका नीतिहरूमा छौँ हामी अहिले। अर्को छ सन् 2009 को कोपेनहेगन सम्मेलन, यसले पनि जैविक विविधताको बारेमा कुरा उठाएको छ। सन् 2009 को कोपेनहेगन सम्मेलनले पनि के गरेको छ भन्दा जैविक विविधताको बारेमा अथवा वातावरणको बारेमा केही न केही कुराहरू उठाएको पाइन्छ। त्यसकारणले गर्दा यो नीतिहरू निकै महत्त्वपूर्ण छ। अब जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने कुरा छ। जैविक विविधता पहिले चाहिँ यो चाहिँ जैविक विविधता चाहिँ डिसेम्बर 22 मा मनाइन्थ्यो हैन, डिसेम्बर 22 र तर अहिले आएर अहिले मे 22 मा जैविक विविधता दिवस मनाइन्छ। त्यो कुरा बडो ख्याल गर्नु होला। तपाईहरुलाई जीकेमा पनि सोध्न सक्छ, 1 मार्क्समा आउन सक्ने पनि हो। जैविक विविधता दिवस कहिले मनाइन्छ भने नि मे 22। पहिला यो चाहिँ डिसेम्बर 22 मा मनाइन्थ्यो, पछि यसलाई चाहिँ के गर्यो भन्दाखेरि मे 22 मा चाहिँ के गर्न थाल्यो भन्दाखेरि मनाउन थालेको पाइन्छ। यो जैविक विविधताको अवधारणा सम्बन्धी कुराहरू भयो। अनि हामीले कुरा गर्यौं जैविक विविधता भनेको के हो। जैविक विविधता भनेको पृथ्वीमा रहेका प्राणी र वनस्पतिहरू बीचको भिन्नता अथवा त्यसको फरकपन, अनि त्यसपछि आएर चाहिँ त्यसको फरकपन, त्यसपछि आएर त्यसको संख्याहरू, त्यसको प्रकारहरू नै के हो भन्दा जैविक विविधता। एकदम सिम्पली बुझ्ने कुराहरू, यहाँ धेरै गहिरिएर जानुपर्ने कुरा केही छैन। जैविक विविधता भनेको के भन्दा पृथ्वीमा रहेका वनस्पति हुन सक्छ, यसमा प्राणी हुन सक्छ, तिनीहरूको बीचको फरकपन एकदम सिम्पल बुझ्नु पर्दा। र त्यसको अवधारणा के भन्दा सन् 1980 को दशकबाट यसको सुरुवात भएको पाइन्छ। सन् 1980 को दशकबाट र सन् 1992 को पृथ्वी सम्मेलनबाट यसको कुराहरू उठेको पाइन्छ। सन् 1992 को चाहिँ के भन्दा पृथ्वी सम्मेलनबाट, त्यसपछि आएर सन् 1997 को क्योटो प्रोटोकल, 2007 को चाहिँ बाली सम्मेलन र 2009 को चाहिँ कोपेनहेगन सम्मेलनले चाहिँ जैविक विविधताको बारेमा बुलन्द आवाज उठाएको पाइन्छ। र जैविक विविधता डिसेम्बर 22 मा मनाइन्थ्यो भने तर अहिले आएर चाहिँ यो चाहिँ मे 22 मा चाहिँ जैविक विविधता दिवस मनाएको पाइन्छ। यति कुराहरू हामीले गर्यौं, परिचयको कुरा गर्यौं। त्यसपछि आएर चाहिँ यसले यो हामीले चाहिँ कुरा गर्दा यसको अवधारणा अथवा यसको विकास विश्वबाट कसरी हुन गयो, यसको विकास कहिलेबाट भयो, सुरुवात कहिलेबाट भयो भन्ने कुराहरू हामीले गर्यौं। र अब हामी कुरा गर्छौं जैविक विविधताका प्रकारहरू। लेख्नु होला जैविक विविधताका प्रकार।
जैविक विविधताका प्रकार। यो धेरैचोटि सोधेको प्रश्न हो। जैविक विविधता धेरैचोटि सोधेको प्रश्न छ। त्यस कारणले गर्दा बडो ख्याल गर्नु होला। परिचयको कुरा गरौँ, अवधारणाको कुरा गरौँ, अब आएर चाहिँ के को बारेमा कुरा गरिन्छ कि जैविक विविधताका प्रकारहरू के हुन् भन्ने कुरा। यसको मुख्य भनेको 3टा प्रकार छ। कतिवटा छ? 3टा। एउटा, दुईटा, 3टा। पहिलो नम्बरमा छ, तपाईहरुले जुन लेखन पाउनुहुन्छ, पारिस्थितिक प्रणाली विविधता। अर्को छ प्रजातीय अथवा प्रजातिगत भनिन् भयो हैन, विविधता। अर्को छ वंशाणुगत विविधता। ल, यसको बारेमा थोरै केही कुरा बुझौँ, धेरै त्यति जानु पर्दैन। यसको बारेमा एक दुई लाइन कुराहरू चाहिँ बुझौँ। पारिस्थितिगत प्रणाली, यो पारिस्थितिक प्रणालीको विविधता भनेको के भन्दा हाम्रो पृथ्वीमा भएका जे जति चाहिँ खोला नालाहरू, ताल तलाइहरू यो भित्र पर्छ। प्रजातिगत भनेको विविधता भनेको एउटै प्रजातिभित्र चाहिँ फरक पर्न पाइने है, प्रजातिगत विविधता। जस्तो पुतली नै विभिन्न प्रजातिका हुन सक्छ हैन, अन्य कुराहरू पनि, सर्पहरू नै विभिन्न प्रजातिका, माछाहरू विभिन्न प्रजातिका चाहिँ हुन सक्छ। त्यसलाई भन्छ प्रजातिगत विविधता। एउटै भित्र पनि विभिन्न किसिमका प्रजातिहरू फेला पर्नु, त्यो। अर्को छ वंशानुगत विविधता। वंशानुगत विविधता चाहिँ के कुरालाई बोक्छ भन्दाखेरि हेरिडिटीसँग यो सम्बन्धित रहेको छ हैन। एउटाबाट अर्कोमा चाहिँ के गर्दै जाने, सर्दै जाने। यो 3टा कुराहरूमा बारेमा बुझौँ। जैविक विविधताका प्रकारहरूको बारेमा कुरा गर्नुपर्दा पारिस्थितिक प्रणाली विविधता, प्रजातिगत विविधता र वंशानुगत के छ, विविधता। यी 3वटा प्रकारहरू रहेका छन्, पारिस्थितिक, प्रजातिगत र वंशानुगत। मैले यसको बारेमा अहिले भन्छु। अब हामी अगाडि बढौँ, ठिक छ? अब अगाडि बढौँ। ल, यो सक्यो। अब प्रकारहरूपछि है, प्रकारहरूपछि अब चाहिँ यसमा हामी के कुरा गरौँ भने ल, अब लेख्नु होला। यो धेरै महत्त्व, यो धेरैचोटि सोधेको छ, यो लेखौँ होला। मैले लेखाउन खोजेको अबको कुरा भनेको जैविक विविधताहरूको महत्त्व लेखौँ। जैविक विविधताको महत्त्व। अब हेरेर बुझ्नु होला है, फरक त केही न केही अलिकति छ हैन, तर पनि यो करिब मिल्छ। महत्त्व भन्नु, आवश्यकता भन्नु, अथवा तपाईँ फाइदा भन्नुहोस्, अथवा तपाईँलाई यसलाई के भन्न सक्नुहुन्छ नि, उपादेयता भन्नुहोस् हैन, उपादेयता भन्नुहोस्। त्यसपछि आएर यसैलाई तपाईँले के भन्न सक्नुहुन्छ भन्दा बेलामा चाहिँ उद्देश्य भन्नुहोस् हैन। करिब त्यही कुराहरू हुन्, एउटै कुराहरू हुन्। यसमा त्यति डराउनु पर्दैन। जैविक विविधताको महत्त्व, आवश्यकता, फाइदा, उपादेयता, उद्देश्य भन्नु एउटै हो करिब। खासै त्यसमा यति ठुलो कुराहरू छैन। ल, पहिलो नम्बरमा के होला जैविक विविधताको महत्त्व? पहिलो नम्बरमा जैविक विविधताको महत्त्व के होला? एकदम पहिला लेख्दा बेलामा, सुरुमा लेख्दा स्ट्रङ पोइन्टहरू बलियो। त्यो जैविक विविधताको पहिलो एकदम महत्त्वपूर्ण बुझाइ के नि, यसले चाहिँ वातावरण संरक्षण र सन्तुलन कायम गर्नु। ल, पहिलो नम्बरमा वातावरण संरक्षण र सन्तुलन कायम गर्नु। वातावरणलाई जोगाउने काम गर्दछ यसले वातावरणलाई सन्तुलन राख्ने काम गर्दछ। यो कुरा एकदम महत्त्वपूर्ण कुरा है। अब दोस्रोमा छ
प्राकृतिक पारिस्थितिक प्रणाली जोगाउने। अर्को एउटा बुदा प्राकृतिक पारिस्थितिक प्रणाली इकोसिस्टमलाई यसले के गर्छ? मद्दत पुर्याउँछ। इकोसिस्टमलाई यसले के गर्छ? मद्दत पुर्याउँछ है। अर्को के होला? तपाईहरुबाट पनि भन्नुस् के होला अर्को? अर्को एउटा महत्त्वपूर्ण छ जलाधार क्षेत्रको संरक्षण र सम्वर्धन गर्नु। जलाधार क्षेत्र भने के हो भन्ने कुरा विचार गर्नु होला। खोला नाला पानी पोखरी ताल तलैया सबै यही भित्र पर्छ। खोला नाला ताल तलैया सबै के पर्छ? यही भित्रै पर्छ। अर्को महत्त्वपूर्ण छ कुराहरू जीवहरूको अस्तित्व यसले के गर्छ? कायम राख्नु। ल अर्को महत्त्वपूर्ण मुद्दा जीवहरूको अस्तित्व चाहिँ के गर्छ? यसले कायम राख्छ। जीवहरू जे जति छन् ती जीवहरूको चाहिँ अस्तित्व चाहिँ यसले के गर्छ? कायम राख्न चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ के गर्छ? खेल्दछ। यो अर्को कुरा है, यो अर्को कुरा हो। यसमा महत्त्वपूर्ण कुरा छ। अर्को यसमा छ सांस्कृतिक होला हैन। त्यसपछि आएर सांस्कृतिक तथा धार्मिक महत्त्वका स्थानहरूको हैन, त्यसको पनि यसले प्रोटेक्ट गर्छ, संरक्षण गर्ने। यो अर्को महत्त्वपूर्ण मुद्दा भयो है। यो अर्को महत्त्वपूर्ण मुद्दा हो। यहाँ अलि नट होला है, माथि लेख्नु पर्ने। सांस्कृतिक तथा धार्मिक महत्त्वका स्थानहरूको यसले के गर्छ? संरक्षण गर्छ। यो माथिको मेटाइनु होला है। अर्को छ कृषि तथा पशुजन्य उत्पादनमा अभिवृद्धि गर्नु। अर्को कुरा कृषि तथा पशुजन्य उत्पादनमा चाहिँ के गर्नु? अभिवृद्धि गर्नु है। कतिवटा कुरा भयो? एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा। अझै यसमा कुराहरू थपौँ। भू संरक्षण कायम गर्नु। ल आदि भन्नुहोस् है। यति कुराहरू गरौँ। हामीले चाहिँ जैविक विविधताको महत्त्वको बारेमा कुरा गऱ्यौँ। अब हामी कुरा गर्छौँ जैविक विविधता ह्रास हुनका कारणहरू। जैविक विविधता किन बिग्रदै गर्छ अथवा जैविक विविधताको संरक्षण गर्न अझै पनि सकिएको छैन। यो ह्रास हुनका कारणहरू के हुन् भन्ने सन्दर्भमा हामी कुरा गरौँ है। जैविक विविधता हेर्नुहोस्, जैविक विविधता ह्रास हुनका कारणहरू। जैविक विविधता ह्रास हुनका कारणहरू पहिलो नम्बरमा छ जसले जहाँ जेसुकै जस्तो सुकै भने पनि पहिलो नम्बरमा के छ भन्दा अवैध शिकार। वन जङ्गलमा जाने, गैडा मारिदिने, त्यसका खागहरू लिएर हिँड्ने अवैध शिकार।
यो मुख्य कुरा है। दोस्रो नम्बरमा यो के छ भन्दा अव्यवस्थित सहरीकरण र बसाइसराई यो पनि ठुलो समस्याको रूपमा देखा परेको छ। अव्यवस्थित सहरीकरण र बसाइसराई समस्याको रूपमा देखिएको छ। जैविक विविधता ह्रास हुनका रूपमा चाहिँ यो पनि आएको छ। अव्यवस्थित सहरीकरण र बसाइसराई पनि यसको मुख्य कुराहरू आएको छ। अर्को छ जीव जन्तुको वासस्थानको विनाश। यो पनि अर्को समस्या। जीव जन्तुको वासस्थानको विनाश यसले पनि जैव विविधतामा ह्रास ल्याउँछ है। यो अर्को समस्याको रूपमा देखिएको छ। अर्को के होला अब हैन, अव्यवस्थित सहरीकरण भयो, बसाइसराई भयो, जीव जन्तुको चाहिँ वासस्थानको चाहिँ विनाश भयो, अवैध शिकारको कुराहरू भयो। यी कुराहरू निकै महत्त्वपूर्ण कुराहरू रहेका छन्, बुझ्नुपर्ने कुरा। अर्को एउटा के हुनसक्छ भने जनचेतनाको पनि कमी हो। जनचेतनाको कमी यो पनि अर्को कारण हो। हामीसँग जनचेतना हुनु पर्यो हामीसँग, ताकि जैविक विविधताको संरक्षण गर्नुपर्छ भनेर। अर्को हुनसक्छ खेतबारीमा रासायनिक मलको प्रयोग। यसले गर्दा पनि के हुन्छ भन्दा बेलामा चाहिँ जैविक विविधतामा ह्रास आउँछ। खेतबारीमा चाहिँ रासायनिक मलको अत्याधिक रूपमा प्रयोग गर्यो भने यसले जैविक विविधतालाई चाहिँ ठुलो असर गरेको हुन्छ। जैविक विविधतालाई चाहिँ के हुन्छ, ठुलो असर गरेको हुन्छ। अर्को कारण के हुनसक्छ, अर्को कारण चाहिँ के हुनसक्छ भन्दा जनसङ्ख्याको वृद्धि हुनसक्छ। जनसङ्ख्याको वृद्धि। अब योबाट फेरि के हुन्छ भन्दा बेला जनसङ्ख्याको वृद्धि तथा योबाट फेरि के हुन्छ भने गरिबीको वृद्धि। यो पनि अर्को कारण हो, गरिबीको वृद्धि। यसले गर्दा पनि के हुन्छ भने जैविक विविधतामा ह्रास पुर्याइराखेको हुन्छ। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा होइन, जनसङ्ख्याको वृद्धि हुनसक्छ, त्यसले गरिबीको के गर्न सक्छ, वृद्धि गर्न सक्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, जैविक विविधतालाई चाहिँ के गर्न सक्छ, ह्रास असर गर्न सक्छ। अर्को प्राकृतिक स्रोत र होइन, प्राकृतिक स्रोत र साधनको अत्याधिक दोहन। होइन, प्राकृतिक स्रोत र साधनको चाहिँ के हुन्छ, अत्याधिक चाहिँ यसको चाहिँ दोहन गर्दा क्रममा अथवा प्राकृतिक स्रोत र साधनको चाहिँ अत्याधिक रूपमा प्रयोग गर्यो भने पनि यसले के हुन्छ, जैविक विविधतालाई चाहिँ के हुन्छ, असर चाहिँ के गरिरहेको हुन्छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ रहेका छन् होइन। अव्यवस्थित सहरीकरण होला, बसाइसराई होला, जनचेतनाको कमी होला, खेतबारीमा रासायनिक मलको प्रयोग होला होइन। अर्को एउटा अलि समस्याकै रूपमा देखाएको छ औद्योगिकीकरण, अथवा भनौँ यसलाई चाहिँ अव्यवस्थित औद्योगिकीकरण। अव्यवस्थित औद्योगिकीकरण होइन, यो पनि अर्को कारण हुनसक्छ। यो इन्डस्ट्रियलाइजेसन जताभावी चाहिँ खोलिदिने इट्टा भट्टाहरू, केरोसिनको धुवाले चाहिँ वातावरणलाई चाहिँ के गर्ने, असर गर्ने। अब यहाँनिर कुरा गरौँ हामीले जैविक विविधता केसँग सम्बन्धित रहेको छ भन्दा यो वातावरणसँग, यस पृथ्वीका प्राणीहरूसँग, वातावरणसँग यसको प्रत्यक्ष रूपमा सामेल छ। यो वातावरणलाई जोगायो भने मात्रै हामी जोगिन सक्छौँ। यो वातावरणलाई जोगाएनौँ भने हामी जोगिन सक्दैनौँ। यसको मूल मर्म भनेको जैविक विविधता पारिस्थितिकसँग, भन्साडसँग हामीले कुरा गरेको प्रजातिगत रूपमासँग जोडिएका सन्दर्भहरू
अहिले हामी चाहिँ जैविक विविधता ह्रास हुनका कारणहरू चाहिँ यसको बारेमा कुरा गरिरहेका छौँ। अब एकछिनपछि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा जैविक विविधता त्यसका समस्याहरू र त्यो समस्यालाई चाहिँ समाधान कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ हामी अब फेरि एकछिनपछि छलफल गर्छौँ। यो तपाईँहरू हेर्दै गर्नुहोला, फेरि हामी एकछिनपछि छलफल गर्छौँ।